Swastik tutorial or follow now. सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल स्वस्तिक ट्युटोरियलमा। आज चाहिँ म हजुरहरूलाई कुनै वर्षको पनि कुनै स्वस्तिक गोल्ड या नेपालमा चाहिँ जुन स्वस्तिक गोल्ड छ या नेपालमा चाहिँ हजुरको कुनै क्लोजिङ कसरी गर्ने कुनै कम्पनीको भनेर भन्दैछु। जस्तै तपाईहरुले जस्तो क्लोजिङ भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ हजुर जस्तो म फर्स्ट अफ अल हामीले कम्पनी खोलौँ। कनेक्ट गरी मैले स्वस्तिक गोल्ड भयो कहिले एडमिन लगइन मेरो ठाउँमा आयो मेरो लगइन गरी मैले एडमिनले जस्तै मैले अब यो मेरो एउटा कम्पनी छ एबीसी बिजनेस भन्ने छ हैन, जुन यो चाहिँ 71 72 को छ हैन, 78 79 80 को कम्पनी छ। ठीक छ, यो हजुरको 79 80 कम्पनी छ। अब 79 80 कम्पनीको अब 79 80 कम्पनीको चाहिँ पहिला मैले डेट मिलाइदिएको छु। म यसको अलिकति डेट मिलाएर दिन्छु। एबीसी बिजनेस भन्ने कम्पनीमा तपाईले क्लोजिङ गरि देखाउँछु हैन। यसको 17 हो भने कम्पनी राइट्समा गएर मैले चाहिँ अब 07 2022 07 2023 ठीक छ हैन। पहिले यसलाई मैले एडिट गरिदिए हजुरको एमआईएन गरिदिएँ। ल यो हाम्रो भयो अब 79 80 को कम्पनी भयो हैन, 79 80 को कम्पनी भयो हैन। जस्तै 79 80 को कम्पनी हामीले अब जस्तो अब अहिले त अब असार साउनमा अब तपाईको क्लोजिङ गर्ने टाइम हुन्छ हजुरको हैन। 79 80 कम्पनीको कम्प्लिट तपाईले एन्ट्री गरेर सकिसकेपछि अब यो वर्षको यो डाटालाई तपाईले एबीसी कम्पनीले क्लोज गरेर नयाँ इयरको कम्पनी खोलेर त्यसमा काम स्टार्ट गर्न पर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ फर्स्ट अफ अल त हजुरले अब यसमा बजेट तपाईको जस्तो हामीले चाहिँ हेरौँ। फर्स्ट अफ अल ट्रायल ब्यालेन्स नर्मल ओके, हामी नर्मल हेरेपछि जुन तपाईको यहाँ लिएर हुन्छ ट्रायल ब्यालेन्स हुन्छ, जुन तपाईको पार्टीको कस्टमर भेन्डर भोइस या एक्सपेन्सेसहरु हुन्छ, जुन तपाईको होल डाटाको चाहिँ तपाईको लेजरहरुको बाँकी हुन्छ हैन। जुन तपाईको यो अमाउन्ट छ नि 135110 यसमा चाहिँ अब तपाईको अब एक्सपेन्सेसहरु त अब अर्को इयरमा जादैन हजुरको हैन। जुन तपाईको पार्टीहरुको ट्रान्ज्याक्सन हुन्छ त्यो त अब जुन बाँकी छ त्यो अमाउन्ट चाहिँ अर्को इयरमा तान्न पर्ने हुन्छ हजुरले हैन। यो इयरको तान्न पर्ने हुन्छ र अर्को तपाईको भनेको जुन एउटा हामीले तान्ने भनेको एउटा लेजरको ओपनिङ तान्ने क्लोजिङ ओपनिङ तान्ने हो हैन। अर्को भनेको हामीले इन्भेन्ट्रीको तान्ने हो हैन। इन्भेन्ट्रीमा जुन हामीले हेर्न सक्नुहुन्छ हामीले मेटेरियलमा गएर मैले यो तपाईलाई समरीमा देखाउँछु। 7980 मा हाम्रो कति छ हाम्रो हैन, स्टक कति बाँकी छ, यति ट्रान्ज्याक्सन भएछ हाम्रो ओपनिङ रिसिभ डेलिभरी र ब्यालेन्स हैन। यसमा हाम्रो टोटल क्वान्टिटी कति बाँकी छ 1105 भन्ने जति कति क्वान्टिटी चाहिँ हामीसँग बाँकी छ। ल ठीक छ, मैले यसलाई नोटप्याडमा क्लिक गरे यति क्वान्टिटी चाहिँ अब हामीले अर्को इयरमा तान्नु पर्यो हैन 1105 ठीक छ। अलिकति सानो बनाइदिउँ ल, यति चाहिँ हाम्रो स्टक छ। अब यति हाम्रो क्लोजिङ स्टक छ हामीलाई। अब यसलाई हामीले ओपनिङमा तान्नु पर्यो हैन। अब त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्नु पर्यो, सुरुमा तपाईहरुले यो कम्पनी जुन हामीले यो वर्षभरि काम गर्नु भएको छ कम्पनी छ, यसको फर्स्ट अफ अल हजुरले ब्याकअप लिनु पर्यो। हाउसकिपमा गएर हाउसकिपमा जानी तपाईले यहाँ ब्याकअप डाटा भन्ने अप्सन भेट्नुहुन्छ हजुरले। यहाँबाट क्लिक गर्ने हजुरले क्लिक गरिसकेपछि तपाईको यहाँ जुन यहाँ पाथको अप्सन आउँछ डट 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 डटमा हजुरले यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि अब तपाईले कुन ठाउँमा ब्याकअप लिने हो हैन। जस्तै मैले अब यहाँ डी ड्राइभमा एउटा नयाँ फोल्डर बनाउँछु म ठीक छ। न्यू भनेर एउटा फोल्डर, यसको नाम राख्दिएँ मैले न्यू फोल्डर क्रिएट भने क्या खै यहाँ त भइरहेन हैन। जस तपाईले यहाँ बल्ल भएछ आइसकेछ एबीसी कम्पनी भनेर राख्थ्यो ठीक छ। अब यो एबीसी कम्पनी भित्र तपाईले एउटा यहाँ लिएर पहिला ब्याकअप लिनु पर्यो। यहाँ ब्याकअप लिँदाखेरि के लेख्ने मैले जस्तो मैले BAIS कम्पनीको नाम लेखेर हजारको पछाडिको डेट राख्न सक्नुहुन्छ हजुरले 30/4/2023 त्यसलाई ओके। यहाँ स्ल्यासहरु चाहिँ लिँदैन ल तपाईहरुले अनि यसलाई ओके गरिदिनु। केही गर्नु पर्दैन, यो जस्ट तपाई आफै अटोमेटिकली ब्याकअप लिए सिस्टम ठीक छ। अब हामीले फर्स्ट प्रोसेस भनेको सुरुमा हामीले ब्याकअप लिनु पर्यो यो इयरको हैन। अब ब्याकअप लिइसकेपछि हामीले अब यहाँ अब एउटा नयाँ कम्पनी क्रिएट गर्नु पर्यो हजुरले।
नयाँ कम्पनी क्रिएट गर्नु पऱ्यो जुनमा हामीले क्लोजिङ गर्छौँ होइन। त्यसको लागि फर्स्ट अफ अल हजुरले के गर्नु भने स्वस्तिकले चाहिँ राइट क्लिक गरेर रन एज एडमिनिस्टर गर्नु होला है। कम्पनी क्रिएट गर्दाखेरि चाहिँ रन एज एडमिनिस्टर गरेर ओके गरेर कम्पनी क्रिएट गर्नु होला। कहिले कहिले तपाईँको नर्मल्ली डाइरेक्ट कम्पनी क्रिएट गर्दाखेरि चाहिँ इरर आउनसक्छ हजुरको होइन। त्यही भएर रन एज एडमिनिस्टर गऱ्यो भने चाहिँ तपाईँको कुनै इरर आउँदैन। अब यसलाई मैले ओपन गरेँ। अब मैले नयाँ इयरको कम्पनी खोल्नु पऱ्यो होइन। एउटा कम्पनी खोल्नु पऱ्यो, न्यू गरेँ मैले। नयाँ इयरको कम्पनीको लागि मैले न्यू गरेँ। अब यहाँ मैले कम्पनीको नाम पार्नु पऱ्यो। जस्तै मैले राखिदिएँ BA 1780 भनेर राख्थेँ होइन। अब यो कम्पनीको डेट स्टार्टिङ डेट र इन्डिङ डेट चाहिँ हामीले जुन यो मुनिको छ नि, जुन हामीले जो रनिङ कम्पनी छ त्यसकै सेम डेट राख्ने है। 17/07/2022, 16/07/2023 ठिक छ। हामीले नयाँ इयरको डेट राख्ने होइन कि पुरानै इयरको डेट राख्ने। जति जुन इयरको हामीले क्लोजिङ गर्दैछौँ त्यही इयरको डेट राख्नु पऱ्यो हजुरले। 1879 गर्दैछ भने त्यसकै राख्नु पऱ्यो। जुन इयर गर्दैछौँ त्यही इयरको राख्ने। यसले चाहिँ के हुन्छ भने जस्तो तपाईँको हामीले यो इयरमा क्लोजिङ गरिसकेपछि चाहिँ अटोमेटिकली यसले क्लोजिङ नयाँ स्टार्टिङ हुँदाखेरि चाहिँ तपाईँको 80-81 लिइदिन्छ कि यसले। जस्तो मैले अहिले यहाँ लेख्थेँ ABCCOMPANY कम्पनी 2080 - 81 भनेर राख्थेँ ल। ठिक छ। 1980 त भयो, 80-81 भयो होइन। मैले यसलाई डी ड्राइभमा सिलेक्ट गरिदिएँ। अरू कहीँ टिक लाउनु पर्दैन हजुरले, सिर्फ ओके गरिदिनु यसलाई। अब एकछिन होल्ड गरौँ, यो कम्पनी क्रिएट हुने बेला छ। हाम्रो कम्पनी क्रिएट भयो। यसलाई अब क्यान्सल गरिदिउँ। एडमिन लगइन गरौँ। लगइन गरेर जुन हामीले नयाँ कम्पनी खोलेका छौँ 1980-81 को यसमा हामीले खोल्यौँ। यसलाई डेट हेर्नु है, सेम चाहिँ माथिको जुन छ डेट छ त्यही छ है यसको। अब यसलाई हामीले फर्स्ट अफ अल यसलाई कम्पनी यसमा केही छैन हाम्रो नर्मल यसमा हेर्नु है। तपाईँ हाम्रो जस्तो हामीले लेजर हेर्दाखेरि तपाईँले यहाँ ट्रायल ब्यालेन्स हेर्नुभयो भने नो रेकर्ड फाउन्ड भन्छ। किनकि यसमा हामीले केही डाटा छैन। नयाँ कम्पनीमा चाहिँ के गरेर हो नि त, यसमा हाम्रो केही डाटा छैन। अब यसमा डाटा केही डाटा नभएको खाली एमटी कम्पनीमा चाहिँ हामीले हाउसकिपमा गएर अघि जुन हामीले ब्याकअप ल्याएको थियौँ त्यसलाई रिस्टोर गरिदिनु हजुरले। यसलाई कम्पनी सिलेक्ट गर्ने, सेभ गर्ने, ओके गरिदिने। अलि ढिला हो क्या हो, यसलाई ओके गरिदिने। यसलाई यस फेरि यस। त्यसरी चाहिँ हाम्रो डाटा रिस्टोर भयो होइन। अब रिस्टोर भइसकेपछि हामीले फेरि एडमिन लगइन गऱ्यौँ। लगइन गरेर जुन कम्पनी हामीले डाटा रिस्टोर गरेका छौँ त्यसलाई खोलौँ। अब त्यसलाई फर्स्ट अफ अल हामीले फाइलमा गएर एडिट गऱ्यौँ त्यो कम्पनीलाई। F1 यो कम्पनी छ। एडिट गरिसकेपछि फेरि लगइन गरौँ हामी। लगइन गरेर त्यही कम्पनीलाई खोलेर हामीले अब हामीले हाउसकिपमा गएर रिक्यालकुलेट ब्यालेन्स भन्ने अप्सन हुन्छ हजुरको। फाइनेन्सियल र इन्भेन्ट्रीमा दुईटामा टिक लगाएर हजुरले ओके गरिदिनु। यस रिक्यालकुलेट भयो। त्यसपछि हामीले सेटअपमा आएर अपडेट कम्पनी गरिदिनु है यसमा। ओके अपडेटमा टाइम लागिरहेछ। भयो अपडेट भयो। अब म तपाईँलाई अब देखिन्छ है स्टक त्यति सक्छ भने तपाईँहरूले कन्फ्युज नहोस्। स्टक लेजर विथ भ्यालुमा गएर समरी टिक लगाएर ओके गरिदिएँ मैले। हेर्नु है यति नै कन्टेन्ट छ यसमा। हामीले केही गरेको छैन। नयाँ कम्पनी क्रिएट गऱ्यौँ, त्यसमा डाटा रिस्टोर गऱ्यौँ,
एडिट गऱ्यौँ, रिक्यालकुलेट गऱ्यौँ र अपडेट कम्पनी गऱ्यौँ है। त्यति प्रोसेस गरिसकेपछि तपाईँले हाउसकिपमा यति प्रोसेस चाहिँ हजुरले लाइन प्रोसेस वाइज गर्नैपर्छ हजुरले। अनि त्यसपछि हजुरले यहाँ हाउसकिपमा गएर तपाईँले एयर इन्डिङ भन्ने एउटा अप्सन भेट्नुहुन्छ, तपाईँले क्लिक गरिदिनु यसमा। क्लिक गरिसकेपछि ओल्ड एयर इन्डिङ भनेर लेखिरहन्छ हजुरको, यसलाई क्लिक गरिदिनु। यहाँ तपाईँले अब केमा चाहिन्छ, के तपाईँलाई के छ होइन, के को क्लोजिङ गर्नु छ हजुर। अब यदि स्टकको मात्र गर्नु छ भने तपाईँले रिपोस्टिङ भ्यालु र क्लोजिङ स्टक भ्यालु र गोडाउन वाइज तपाईँले टिक लगाए पुग्छ हजुरले होइन। र हजुरलाई यदि लेजरको मात्रै गर्नु छ भने चाहिँ हजुरले तपाईँले यहाँ लेजर ओपनिङ र सब लेजर ओपनिङ गर्दै पुग्छ हजुरले होइन। यदि होइन मलाई स्टकको र लेजरको दुइटैको क्लोजिङ गरेर नयाँ ओपनिङ तान्नु छ भने चाहिँ तपाईँले सबैमा टिक लगाइदिनु। यदि पिडिसीहरू पनि छ भने पिडिसीमा नि तपाईँले टिक लगाउन सक्नुहुन्छ, नभए नर्मली यतिमा टिक लगाए हुन्छ हजुरले होइन। पिडिसी छ भने पिडिसीमा टिक लगाइदिनु होला, केही फरक पर्दैन हजुरको है। र पर्चेस आउटस्ट्यान्डिङहरू केही चाहिन्छ भने त्यो टिक लगाइदिनु, नभए नर्मली तपाईँले यति टिक लगाए पुग्छ हजुरले। अब यसलाई ओके गरिदिनु हजुरले। अनि डु यु वान्ट टु टेक अ ब्याकअप बिफोर द प्रोसेसिङ अफ एयर इन्डिङ भनेर चाहिँ तपाईँले पहिला हामीले ब्याकअप बिर्स्यौँ, त्यो ब्याकअप लिनुपर्नेलाई नो गरिदिनु। र एकछिन अब वेट गरौँ हामी यो कम्प्लिट हुने बेलासँगको। तेरे करीब रहा हूँ, कुछ में दूर जा रहा हूँ, ये बेवजह तू नहीं है, तू जो धीरे धीरे से तुम्हारा हूँ पढ्दैछ अलिक फास्टै। यो चाहिँ अब तपाईँको डाटा कति छ भने त्यसमा पनि भर पर्छ होइन। अब थोरै डाटा छ भने त एकैछिन अब हेर्छ। अब तपाईँहरूको धेरै डाटा छ भने चाहिँ अलिक टाइम लाग्छ है। अनि यसमा अप्सन आउँछ डु यु वान्ट टु रिक्यालकुलेट डाटा, यसलाई तपाईँले यस गरिदिनु होला। रिक्यालकुलेट प्रोसेस इज कम्प्लिट, ओके गरिदिउँ हामीले यसलाई। यहाँ तपाईँको एयर इन्डिङ प्रोसेस कम्प्लिट सक्सेसफुली, डु यु वान्ट टु रिकन्सिलाइज भनेर यसमा यस गरिदिउँ हामीले। यसले चाहिँ के गर्छ भने तपाईँको दुइटा इयरकोमा भएको स्टक कति डिफ्रेन्स आयो क्या चेक गर्न सहिलो हुँदैन। यसलाई यहाँ दुइटा इयर एउटै सेम इयर सिलेक्ट गरिदिने, यसलाई इन्टर गरिदिने, इन्टर र तपाईँले ट्रायल ब्यालेन्स हेर्नु त हामीलाई सो गरिदिउँ ल। हाम्रो कुन पार्टीमा डिफ्रेन्स आइरह भनेर ट्याक्कै थाहा हुन्छ यसले। तपाईँको हाम्रो क्लोजिङमा स्टकमा डिफ्रेन्स आइरहेछ भनेर देख्यो है। अब अर्को भनेको हाम्रो यो क्लोजिङ स्टकमा चाहिँ हाम्रो डिफ्रेन्स आउँदैन होइन। अनि प्रफिट एन्ड लस पनि डिफ्रेन्स आउने भएर, किनकि एक्सपेन्सेस छुट्यो भने त हाम्रो। अब स्टकमा पनि हेर्न सक्छौँ हामीले होइन। स्टक कहाँ गयो, स्टकमा हाम्रो कहीँ पनि केही डिफ्रेन्स छैन, जे छ त्यही तानिदिइरहेको छ कम्पनीले, ठिक छ। र बेला हामीले यसलाई नयाँ कम्पनीलाई ओके गरौँ। यसलाई पहिला हामीले काट्दिउँ, ठिक छ। अब यसलाई फेरि ओपन गरौँ, स्वस्तिकलाई कनेक्ट गरौँ। स्वस्तिक गोल्ड हो, यदि एडमिन गरेँ मैले नयाँ यसलाई खोलिदिएँ र हामीले यसलाई फर्स्ट अफ अल हजुरले एडिटिङ भइसकेपछि हजुरले हाउसकिपमा आएर रिक्यालकुलेट गरिदिनु होला। रिफाइनेन्स र इन्भेन्ट्री दुइटा टिक लगाएर ओके गरिदिनु। ओके यस, यसरी हाम्रो रिक्यालकुलेट कम्प्लिट भयो। अब यो रिक्यालकुलेट कम्प्लिट भइसकेपछि हजुरको अब हाम्रो अब ओपनिङ जुन प्रिभियस इयरमा क्लोजिङ थियो ओपनिङ भनेर देखेको देखेन त्यो चेक गर्नु पर्यो हजुरले। फर्स्ट अफ अल हामीले लेजरमा आएर लिस्टिङ मास्टरमा गएर ओपनिङ ट्रायल ब्यालेन्स चेक गरौँ कतिको डिफ्रेन्स आयो कि सेम आयो भने हाम्रो सेम आएर चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको यो यदि प्रिभियस इयरमा दुइटै डेबिट र क्रेडिट इक्वल छ भने यो इयरमा नि इक्वल आउँछ हजुरको है। यदि डिफ्रेन्स छ भने चाहिँ जति डिफ्रेन्स छ यो इयरमा पनि त्यति नै डिफ्रेन्स आउनुपर्छ हजुरको होइन। यो भ्यालु चाहिँ अलिकति चेन्ज हुन्छ किनकि हाम्रो एक्सपेन्सेसहरू छुट्ने भएको कारणले तपाईँको डिफ्रेन्स आउँछ अलिकति होइन। डिफ्रेन्स आउँछ तर डेबिट र क्रेडिट चाहिँ इक्वल नै हुन्छ हजुरको। तर प्रिभियसमा जति डिफ्रेन्स 50 रुपियाँ डिफ्रेन्स छ भने यो इयरमा पनि 50 रुपियाँ डिफ्रेन्स हुनुपर्छ हजुरको, नभए चाहिँ केही बिग्रिएको छ भनेर बुझ्नु पऱ्यो हजुरले। अब अर्को अप्सन भनेको तपाईँको यहाँ इन्भेन्ट्री पनि चेक गरौँ हामीले ओपनिङ आयो कि आएन भनेर। इन्भेन्ट्रीमा गएर लिस्टिङ अफ मास्टरमा गएर तपाईँले प्रोडक्टको ओपनिङ भन्ने अप्सन छ हजुरको, यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ कि प्रोडक्टको ओपनिङ आयो कि होइन भनेर। ल अब हामीले क्वान्टिटी हेर्नु, हामीले अघि हामीले राखेको थियौँ यहाँनिर 1105 1105 ठिक छ। यो हाम्रो चाहिँ ओपनिङ जति क्लोजिङ ब्यालेन्स छ यो चाहिँ ओपनिङ भनेर देखियो हाम्रो। अब तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ इन्भेन्ट्रीमा गएर लिस्टिङमा स्टक लेजर विथ भ्यालुमा गएर हेर्नुभयो भने समरीमा
इन्ट्रीमा पहिले चाहिँ म एडिट गरिदिन्छु कम्पनीलाई। 23-24 आफै हुन्छ हेर्नु है। हामीले यसलाई चेन्ज गरेको होइन, आफै अटोमेटिकली नै चेन्ज हुन्छ हजुरको। हामीले केही गर्नु पर्दैन यसलाई। अब हामीले डेट राख्यौँ 31032081। समरीमा टिक लगाइदिउँ। ए 104208 ल। ए सरी यो मैले ओपन समरीमा टिक लाग्दै हुनु पनि। र यसरी चाहिँ हाम्रो ओपनिङ देखाइ रिसिभमा पनि देखाएको छैन, डेलिभरीमा पनि देखाएको छैन, सिर्फ ओपनिङमा देखाएको छ। हाम्रो ओपनिङ चाहिँ हाम्रो आयो, यो पुस्तकको चाहिँ ओपनिङ तान्यो भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ हजुर होइन। यसरी भयो हजुरको। अब ओपनिङ तपाईँको आयो, अब हामीले ओपनिङ तान्यौँ। अब कम्पनी अब स्टार्ट गर्दाखेरि अब हजुरको जुन तपाईँले लेजरहरू तान्नु भएको हुन्छ, लेजर हाम्रो त्यो चाहिँ अटोमेटिकली सिस्टमले तयारी रेडी गरेपछि आफै तानिन्छ। ल ठिक छ हजुरको। तपाईँले यहाँ कस्टमर भेन्डरमा गएर तपाईँले यहाँ मैले अल राखिदिएँ र ओके गरिदिएँ मैले। जति पनि कस्टमर भेन्डर बनाउनु भन्छ सबैको तपाईँ डिटेल्स यसरी तानिसकेको हुन्छ। कस्टमर भेन्डरको प्रोडक्टको सब डिटेल्स हाल्छ हजुरको। अब तपाईँले यहाँबाट क्लोजिङ कम्पनी स्टार्ट गर्न सक्नुहुन्छ। यहाँबाट सेल्स इन्भोइस भएमा ल तपाईँको अटो नम्बरिङ अफ जस्ट प्रिभियस इयरबाट त्यहीँबाट नम्बर तानिहाल्छ हजुरको। बिल ड्रम पनि तानिहाल्छ हजुरको। तपाईँले काम स्टार्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरले 78 79को चाहिँ या कुनै पनि इयरको चाहिँ क्लोजिङ गरेर चाहिँ क्लोजिङ गरेर चाहिँ नयाँ कम्पनीमा चाहिँ ओपनिङ तानेर चाहिँ बिलिङ स्टार्ट गर्न सक्नुभयो होइन। अब तपाईँको असार साउनमा अब क्लोजिङको टाइम आउँदैछ हजुरको होइन। त्यस भएर चाहिँ हजुरलाई अब त्यस भएर मैले यो भिडियो हाल्दैछु। हुन्छ आजलाई यति नै गरौँ। अब अर्को भिडियोमा चाहिँ अब नर्मल्ली हुन्छ नि, नर्मल्ली अब क्लोजिङ नगरिकन कसरी बिलिङ कसरी काम स्टार्ट गर्न सकिन्छ त्यस्तो भिडियो हाल्नुला म। यो पालिले चाहिँ यति नै गरौँ। हुन्छ मेरो कमेन्ट लाइक शेयर कमेन्ट चाहिँ गर्नु होला। यति भन्दै आजलाई बाई बाई। Thanks for watching or share.